धनकुटाको पाख्रीबासमा रहेको सिमसार क्षेत्र संरक्षण गरी पर्या पर्यटन विकासका लागि पूर्वाधार निर्माण गरेसँगै धनकुटामा आन्तरिक तथा बाह्य पर्यटकको उपस्थिति बाक्लिएको छ। पाख्रीबासको प्राकृतिक सुन्दरताले जो कोहीलाई पनि लोभ्याउने गरेको छ। सिमसार क्षेत्रलाई प्रभाव नपर्ने गरी बनाइएको पूर्वाधारबाट भ्रमणमा आउनेहरूले मजा लिइरहेका छन्। जस्तै यहाँ तपाईँको ताल तलैयाहरू या मूर्तिहरू, जस्तै महादेवका मूर्ति भए, गौतम बुद्धका मूर्तिहरू, अब यो यसको जुन यो छ यो देन, यो ठाउँ अनुसारको एकदम सुहाउँदो छ र यहाँ चाहिँ भ्रमणको लागि एकदम उपयुक्त र सबै व्यक्तिहरू जो पूर्वाञ्चल क्षेत्रको लागि चाहिँ एकपटक आएर चाहिँ भ्रमण गर्नै पर्ने ठाउँ हो यो। शैक्षिक भ्रमण अवलोकनको मुख्य केन्द्रबिन्दुका रूपमा रहेको यस पाख्रीबासमा विद्यार्थी र अन्य पर्यटक सहित दैनिक 1500 जनाले बोटिङ गर्ने गरेका छन्। नजिकै रहेको रिसोर्ट 2 रुखमा निर्माण भएको छ, यसले सबैलाई लोभ्याइरहेको छ। यो कलेजका विद्यार्थीहरू, स्कुलका विद्यार्थीहरू, यिनीहरू आएर यो पिकनिक खाने, यहाँ फोटोहरू राम्रो किसिमबाट लिने, यहाँका चियाबारी एकदम प्रख्यात जस्तो देखियो, एकदम आकर्षक छ। भौगोलिक, धार्मिक तथा प्राकृतिक हिसाबले समेत निकै अर्थपूर्ण र रमाइलो भएकाले यस ठाउँमा विद्यार्थीहरूलाई अवलोकन भ्रमणमा सहभागी गराइएको शिक्षकहरूको भनाइ छ। एकदम राम्रो लाग्यो। यहाँ त हामीले अहिले त आयौँ, त्यही हो घुम्यौँ चिया बगान, अब यो बुद्ध होइन, त्यस पछाडि के कृषि फर्म के छ त्यहाँ हेर्ला नै। अनि ताल नजिकै रहेको चिया बगान अनि नजिकै रहेको ट्री हाउस, जो कोही चिया कफी नखाई फर्कनै सक्दैनन्। पहिले पनि आएको, तर यो चिया बगान लागेपछि चाहिँ म पहिले भर्खरै मात्र आएको, पहिलोपल्ट, रमाइलो नै रहेछ। यहाँ यो पर्यटकीय हिसाबमा यसको विकास भइरहेको नै पाइयो। समुद्र सतहदेखि झन्डै 1800 मिटर माथिको उचाइमा अवस्थित यो क्षेत्र भौगोलिक, धार्मिक तथा प्राकृतिक हिसाबले समेत निकै रमाइलो छ। यस ठाउँमा विभिन्न पशुपक्षी तथा वन्यजन्तुको प्रतिमूर्तिले पनि पर्यटकहरूलाई आकर्षित गरेको छ। विभिन्न सेवा सञ्चालन गरे पनि सडक कालोपत्रे नभएका कारण असहज भएको पर्यटकहरूको गुनासो रहेको छ। यस क्षेत्रमा आउने ग्रामीण सडक कालोपत्रे गर्न सके पर्यटन प्रबन्धनमा सहज हुने देखिन्छ। एभिन्युज खबरका लागि धनकुटाबाट कोकिला भण्डारीको रिपोर्ट।